के हो यार त्यस्तो ग्लोइङ रक्सहरू तिम्रो हातमा? कुन चाहिँ? ए यो मैले केभमा गएको थिएँ चमेराको, अनि यो माइनहरू मैले भेटेर लिएर आएको। किन राम्रो लाग्यो तिमीलाई? फेस पनि छ त दुईटाको त। दुईटाको फेस यार। यो होइन, मैले तिमीलाई ठगेँ अब बादे। यो मैले त्यहाँदेखि भेटेँ होइन। मैले गुडिया पसलमा गएको थिएँ होइन, अनि त्यो गुडिया पसलमा एउटा राम्रो गुडियाको फेस थियो, अनि राम्रो लाग्यो, पैसा पनि थिएन, अनि मैले छुट्याएर लिएर गएको यार। ए अनि त्यही त लाग्दै थियो मलाई पनि, त्यो गुडिया पसलमा काम गर्ने मेरो मम हो क्या। अनि भन्दै हुनुहुन्थ्यो को चोर जस्तो मुख हुनेले मेरो गुडियाको त्यो टाउकै उठाएर लग्यो भनेर, अनि फोटो देखाउँदै हुनुहुन्थ्यो यस्तो यस्तो छ भनेर। अनि तिम्रो हातमा देखेँ, अनि नजाने अनजान भएको जस्तो गरेर अनि सोधेँ क्या मैले चाहिँ त्यो। मैले याद गरेन तिम्रो मम्मी पनि त्यहाँ काम गर्नुहुन्थ्यो भनेर, किनभने म जुन पसलमा छिरेँ नि सेक्स टोयको पसल थियो क्या। Hello guys and welcome back to Itchy Brains. Yup, that's right. अगाडिको भोइस प्रज्ञान के हो? प्रज्ञान, थ्याङ्क यू फर जोइनिङ मी। आज कहाँदेखि सायद मिलेको नि के आज के पर्यो त्यस्तो तिमीलाई पडकास्टमा आउन बाध्य पर्यो? के हो त्यस्तो दुःख? आज यस्तो दुःख दिन तिमीलाई पडकास्टमा आउनु पर्यो? यो बराबर केही थिएन अस्ट्रेलियामा। कहाँदेखि सायद मिल्यो आज? आज खै हल्का फ्री थिएँ, माया लाग्यो प्रदेशको नि धेर दिनदेखि भन्दै थियो माया लाग्यो। के चल्दैछ त? लास्ट टाइम हाम्रो भेट कहिले गएको थियो? खै एक महिनै भयो, महिनौ भयो। हाम्रो क्रसले के भन्दै थियो कि के अरे इमेजिनेसनमै ब्रेकअप भइसक्यो, अब बोल्दिनँ भन्ने भइसक्यो होला दुवैजना। धेरै भयो नबोल्या त। छैन सक्यो। तिमीले नि गिभअप गरे? गिभअप गरिसके। नाइस गाई भएको फाइदा छैन क्या। तिमी अब आज भोलि कहिले बुझ्छौ होइन? नाइस गाई भएको केही फाइदा। सुन न, म यो पडकास्ट हुनुभन्दा अगाडि होइन बिलबरको क्लिप्सहरू हेर्दै थिएँ क्या सानसानो। बिलबरको मन्डे मर्निङ पडकास्ट तिमीले मलाई भनेको थियौ नि त, तिमी सुन्छौ भनेर होइन। अनि मलाई नेचर नै थाहा थिएन क्या बिलबरको पडकास्ट कस्तो हुन्छ भनेर। मान्छे त फ्रस्टु रहेछ नि त केटीहरूसँग त। दुःख पऱ्यो आएको होइन। सुन्छु कि क्लिप्सहरू क्या। फेरि अब मैले कुन क्लिप्सहरू सेलेक्ट गरेर भन्ने नि होला कि, तर जुन केटीहरूसँगको या फेमिनिस्टसँगको या जुनै एउटामा क्लिक गर होइन, खालि केटीहरूकै गरेर ऱ्यान्ट हुन्छ कि फ्रस्टु छ जस्तो छ क्या। भित्रभित्रै आगो बल्या छ जस्तो छ क्या मान्छेले होइन। अनि केहीले पनि निभाउन नसक्ने क्या मान्छे जेही कुरामा। जेही कुरा हरेक त्यो स्ट्यान्डअप पनि रिसारै भन्छ क्या त्यसले अहिले त। फिल्टरै छैन जस्तो अहिले यस्तो रिसाउँछ। बाइ द वे जो अडियन्सहरूलाई बिलबर भन्ने मान्छे थाहा छैन, त्यो चाहिँ अहिलेको आई थिङ्क अहिले को चाहिँ छन् र सबसे ठुलो कमेडियन्स भनेकै केभिन हार्ट। अब कमेडियन भन्नु के भन्नु त्यसलाई त, अब के गर्छ त्यसले त। ऊ फेरि आफ्नो जोकमा आफै हाँस्छ क्या। अब आफ्नो जोकमा आफै हाँस्छ। Isn't that the best? मलाई त्यो एकदम मनपर्छ क्या। त्यो सानो मोमेन्ट हुन्छ नि, त्यो कमेडियनले जोक भन्दाखेरि डेलिभर गर्न सक्दैन नि, यस्तो गरेर हाँस्नुपर्छ नि कमेडियनले नि। या त ऊ कपिल शर्मा सोमा पनि क्या कहिलेकाहीँ हुन्छ नि मुसुक्क हाँसिदियो भने कस्तो कमेडी लाग्छ। त्यो क्यारेक्टरमा हुन्छ अनि त्यसपछि ब्रेक गर्नुपर्छ क्या उनीहरूलाई नै। उसले के भने सुनिँदैन, त्यस्तो ध्यान त्यहाँ हुँदैन, तर उसले हाँसेको देखेर हाँस उठ्छ। अनि या त्यो बिलबरको ऱ्यान्ट्सहरू सुन्दै थिएँ क्या। अनि म्यान यो लाइक हुन्छ नि, अनि त्यो हुँदाखेरि चाहिँ सुन्दाखेरि मजा आउँछ क्या। इट्स लाइक कस्तो छ भने लाइक ठिक कुरा बोल्छ होइन, तर अहिलेको जुन प्रोस्पेक्ट छ नि यो कुराहरू भन्नु नपर्ने हो जस्तो लाग्छ होइन। तर कुराहरू सबै सुन्दाखेरि रिजनेबल छ क्या। अनि इट्स सोर्ट अफ लाइक ओके यो मेरो के अरे गिल्टी प्लेजर हुँदैछ कि जस्तो क्या। किनभने बिलबरले ओभर लाइक पडकास्ट सबै कुरा जे भन्छ नि ओभर द टप छ क्या सबै कुराहरू। लाइक त्यो नर्मल लेभलमा छँदैछ होइन। अनि इन अ सेन्स वी क्यान अल्सो से द्याट ओभर द टप कुराहरू नै कमेडी गर्नुको लागि ओभर द टप कुराहरू नै गर्नुपर्छ, नत्र भने कमेडी हुँदैन, स्ट्यान्ड आउट हुँदैन। ए अर्को तिम्रो सुनाऊ, एक महिनामा के भयो? तिमीले एक्जाम दियो, एक्जाम कस्तो गयो? एक्जाम रिजल्ट आइसक्यो यहाँ। के भन्छ रिजल्टले?
मकै पादेले मेडल सबै पठायो कि क्या हो छैन के अनबक्सिङ गर्नु पर्यो होला रिजल्ट पनि अनलाइन आउँछ त्यो हेर्न नआएर सुरुमा त थाहा छ हौ कहाँ जानुपर्ने ठिकै भयो जे होस् ओके ओके द्याट्स गुड म त्योभन्दा बढी सोध्दिनँ मेरो फाइनल्सको बारेमा चाहिँ फाइनल्स मैले एकदम याद दिएको छु मैले जिन्दगीको वर्स्ट फाइनल दिएको छु होइन मिनिङ मैले केही फाइनल्सहरू सबमिट नै गरेको छैन कि फाइनल्स भन्नाले सेमिस्टरको फाइनल्स कि के को या सेमिस्टरको फाइनल या एकदम ट्र्याजिक छ क्या आई थिङ्क पास्ट कपाल अफ मन्थ्स तिम्रो के अरे मैले एउटा कुरा सुने अस्ट्रेलियामा के अरे कोभिड-19को सबैजनाले मास्क नलाइकन हिँड्न मिल्छ अरे अहिले त कोही लाउँदैन तिमीहरूले भन्नाले उयो चाहिँ छैन भन्नाले फाइनहरू चाहिँ हुँदैन तर लाउन चाहिँ प्रोत्साहन गर्छ जे होस् म्यान्डेटरी छैन ओ आई सी हो त्यस्तै के भने त्यो फोटो देखेको थिएँ जस्तो लाग्यो कहाँ देखेको थिएँ मलाई याद चाहिँ छैन जे न्युजमा थियो कि मान्छेहरू मलमा होइन मास्क बिना हिँडिरहेको थियो क्या अनि एउटा अचम्मको मोमेन्ट लाइक कस्तो आजकल त फिल्मसहरू हेर्दाखेरि पनि त्यस्तै हुन्छ यार अरे ला यो रेस्टुरेन्टमा छन् खोइ यिनीहरूको मास्क भन्ने हुन्छ क्या एकछिनको लागि अनि फेरि यो प्री कोभिड एरा हो भन्ने हुन्छ अर्को के यहाँ त कर्फ्यू लगाएको छ नि अहिले कोभिडको केसेसहरू या अहिले कोभिडको केसेसहरू पर डे 9/11मा जति डेथ भएको थियो नि त्यो एक दिनमा पर डे त्योभन्दा धेर मान्छेहरू मर्दैछन् क्या आमा त्यस्तो छ सिनिस्ट आमा या 60 डेजसम्म भ्याक्सिन आओस् नआओस् त्यही रेटमा कन्टिन्यू हुन्छ अरे क्या सोच न इट्स लाइक वेल 9/11मा कति 2000 अलमोस्ट 3000 डेथ्स थियो अहिले चाहिँ कोभिडको हरेक दिन 3000 ओभर छन् क्या डेथ्सहरू अनि कर्फ्यू लगाएको छ 12 बजीदेखि 5 बजीसम्म कर्फ्यू भन्नाले इट्स लाइक अब यो बालै दिने कन्ट्री हो होइन कर्फ्यू लगाओस् जेसुकै लगाओस् त्यो मान्छेहरूले बालै दिने प्रेसिडेन्ट पनि त्यस्तै छ प्रेसिडेन्ट पनि त्यस्तै छ डिबेटहरू पनि बालै टाइपको डिबेट हुने होइन अनि त्यो कर्फ्यू यसो इन्करेजमेन्ट मात्र हो क्या अलिकति इन्करेज गरे राति 12 बजीदेखि 5 बजीसम्म नहिँड भनेर अनि छुट्टीको बेला ग्यादरिङहरू 10जनाभन्दा माथिको ग्यादरिङहरू नगर भनेर त्यसरी भनेको छ एटलिस्ट डर देखाउँछ विच इज इम्पोर्टेन्ट अहिलेको कन्टेक्स्टमा जे हुँदैछ अनि अरू सुनौ अरू के हुँदैछ अरू जब पाएँ मैले त्यही त्यो एज केयर फेसिलिटीमा त्यही बुढाबुढीहरू हेर्नुपर्छ अनि त्यहाँ चाहिँ मेरो त्यही असिस्टेन्ट इन नर्सिङको पोजिसनमा त्यही बुढाबुढी हेर्ने नयाँ जब त्यसमा छ पाएको हेर्ने भन्दाले के पर्छ त्यहाँ बुढाबुढीहरू कस्तो अलि ठिस टाइपको हुन्छ सबै ठिस यस्तो छुट्याइदिएको हुन्छ क्या डिमेन्सिया त्यो ठिस भएको वार्ड छुट्टै हुन्छ छुट्टै बिल्डिङ छ सिल्ड बिल्डिङ छ क्या त्यो चाहिँ अनि अर्को चाहिँ नर्मलहरूको छुट्टै छ त्यो ऊ हो कि क्या फिल्महरूमा जहिले हुन्छ नि यो वार्ड ए हो यो वार्ड बी हो अनि वार्ड सीमा चाहिँ कहिले नजानु होइन वार्ड सीको कुरा हुँदैन यहाँ वार्ड सीमा जानु हुँदैन भनेर अनि कहिलेकाहीँ हुन्छ नि अनि वार्ड बीको सिन हुन्छ होइन अनि सिसादेखि क्या फुटाइवरी आउँछ अनि ए गर्दै हुन्छ अनि 2-3जना मान्छेहरू त्यसलाई पक्रिन्छ हो त्यो वार्ड सीको मान्छे हो भनेर क्या डर इस्टाब्लिस हुन्छ तिम्रो पनि त्यस्तै छ कि फाल्टै सेक्सनहरू छ ए जति हायर गयो हायर भन्दाले जति माथि बढ्यो त्यति टफ हुँदै होला नि त एउटा सेक्सनदेखि अर्को सेक्सनमा जाँदाखेरि त पेसेन्टमा नि डिपेन्ड होला अनि त्यसमा चाहिँ के पेहरू फरक छ कि छैन यहाँ यो टफेस्ट लेभलमा गयो भने अलिक बढी पे हुन्छ एउटै हो त्यसो भए त नर्मल लेभलमै बस्या फाइदा त्यहाँ नि गरेको छु त्यो स्टुडेन्टको बेला गरेको थिएँ त्यही डिमेन्सियामा पनि गरेको थिएँ मजै हुन्छ जे होस् के भन्छन् बाबैहरू कुराहरू सुन्न बाबै 2टा थिए जम्मा बाबैहरू फेरि लास्ट उयो पनि प्याड्सहरू फेरिदिनुपर्छ उनीहरूको होइन बिहान वा सावर दिनुपर्छ आमा उनीहरू त मान्दैनन् क्या हान्दिन्छन् उनीहरू त ए हो र हान्दिन्छन् कुट्दिन्छन् साप रहेछ त यार अनि बक्सिङ ग्लोभ्स लगाएर जान्छ कि होइन अब मान्छन् अब यत्तिकै छोडिदियो नि अनि एउटा आमै छिन्
त्यो चाहिँ जहिले जुनै केटालाई देखो इज द्याट ज्याकी भन्छ क्या अनि को ज्याकी रहेछ भनेको man. त टाइटानिकको ज्याक रे क्या अनि रुन्छिन् आमे कोही बेला ज्याकी माई ज्याकी गर्दै माया लाग्छ नि त्यो बेला चाहिँ Oh shit, dude. Oh yeah, I think एउटा फाइन लाइन छ क्या होइन फाइन लाइन अलिक ब्लर छ क्या कहाँसम्म माया लाग्छ अनि कहाँ चाहिँ फनी हुन थाल्छ भनेर क्या अन्त क्या ठ्याक्कै तिमीले भनेको डिस्क्रिप्सन ठ्याक्कै फेरि एक्ज्याक्टली स्टेरियोटिपिकल छ क्या जस्तो यस्तो फेसिलिटिजहरूमा जस्तो लाइक मान्छेहरूमा अलरेडी कस्तो हुन्छन् भन्ने प्रोजेक्टेड छ नि तिमीले भन्दाखेरि ठ्याक्कै फेरि आइसी अनि के अरे कोही फेरि बिर्सिनेहरू पनि होला नि त होइन लाइक आज तिमीलाई देख्यो अनि आज तिमीसँग मजाले रमाइलोको हुन्छ नि भोलि आउँदाखेरि को हो बाबु तिमी आज होइन एकछिनमा क्या गयो अनि हाई भन्नु रिसाउँछन् क्या पुरै अनि फेरि रुमबाट बाहिर गयो अनि फेरि गयो भन्दा हाई गर्छन् अनि चाहिँ Oh my god. तिमीलाई त लास्ट के अरे एकदम फिलोसफिकल वर्ड होला क्या तिम्रो लागि चाहिँ होइन त्यस्तो लाग्दैन कहिले काहीँ त्यहाँ गएदेखि चाहिँ डेथको बारेमा सोच्न थालेँ क्या अनि मैले चाहिँ त्यहाँ अब कति मान्छे मरिरहन्छन् नि त अनि प्रज्ञानले 3 पेजको बकेट लिस्ट बनाएको छ त्यसपछि एउटा चाहिँ त्यही इयरफोन्स किन्नु थियो अनि गेमिङ ल्यापटप छ अर्को अनि हरेक दिन बकेट लिस्ट लिँदै क्या ओहो यसो गर्दैछन् बुढाबुढीहरूलाई यो रिग्रेट हुँदै रहेछ मैले यो चाहिँ गरिहाल्नु पर्ने रहेछ डेथको के कुन पात्रमा यस्तो क्या के रहेछ र जिन्दगी लास्टमा त यस्तो हुनुपर्ने रहेछ जस्तो विरक्त लागे जस्तो सिधै मेन क्वेसनमा के रहेछ ए सिधै अनि बाबाहरूले चाहिँ के एन्सर सोध्दैनौ बाबाहरू त कुराहरू गर्न खोज्दैनौ बाबाहरू बोल्दैनन् मात्र गर्छन् बुझिँदैन बोलेको हामी के बोलिरहन्छन् उनीहरू के बोल्छन् क्या त्यस्तो हुन्छ छुट्टै टपिकै सबटाइटल माग्दैनौ अनि लड्छन् पनि कति चाहिँ हिँड्न सक्दैनन् अनि त्यही पनि जबरजस्ती हिँड्छन् अनि लड्छन् होइन लड्दाखेरि पनि तिमी एकछिन फिलोसफिकल वर्ल्डमा होला क्या एकछिन के चाहिँ हो र लड्नु किन जिन्दगीमा लडिन्छ एक्चुअली त एउटा आमै छिन् क्या हाई फल रिस्क भएको अनि त्यो आमैलाई हिँडाउँदै थियो क्या हाई फल रिस्क तिनीहरू चाहिँ हिँड्न सक्दैनन् राम्ररी अनि त्यही पनि हिँड्न खोज्छन् क्या अनि लड्छन् क्या त्यो आमैलाई वक गराउँदै थिएँ म चाहिँ त्यो हिँडाउँदै थिएँ अनि एक्कासी रोकिन् क्या वकर हुन्छ उनीहरूको चाहिँ यस्तो पकडेर हिँड्ने वकर हुन्छ विल्सहरू भएको अनि हिँड्दै थिएँ एक्कासी रोकिन अनि छोड्न खोजिन् क्या त्यो वकरै यस्तो हुत्तिने अनि मलाई त कम्प्लिट डर लागेन ला अब लडिन् भने त मार्छन् मलाई भनेर अनि कराएँ अनि ग्र्याब अन यो वकर गरेर रिस उठिसक्यो आफूलाई यहाँ गाली गरेको चाहिँ कतिको इफेक्टिभ हुन्छ क्या गाली गरेको बढी इफेक्टिभ हुन्छ कि स्विट टक गरेको बढी इफेक्टिभ हुन्छ स्विट टक धेरै गाली गर्दैनन् त्यही स्विट टक ट्रेनिङहरूमा पनि त्यही भने हुन्छ राम्ररी बुझाएर राम्ररी बोल्नु भनेर अनि उनीहरू चाहिँ फेरि कोही बेला रिसाउँछन् अनि इजन्ट द्याट एभ्री ओल्ड म्यान तिम्रो हजुर अलि चिडचिडै थिएन चिडचिडै क्या आई थिङ्क चिडचिडै इज द राइट वर्ड अर्को चाहिँ अब बुढो भएपछि त केयर गर्दैनन् अनि फिल्टर हुँदैन क्या अब अहिले त हामी अब रिलेसनसिप मेन्टेन गर्नुपर्छ सबैसँग अनि फिल्टर हुन्छ नि त अप्रोप्रिएट जे हुन्छ त्यही बोलिन्छ नि त त्यसरी नै बोलिन्छ अनि उनीहरूको चाहिँ के हुने हो र वास्तै हुँदैन अनि जस्तो पायो त्यस्तै मनमा बोलिदिने अनि थग लाइफ त्यही त बुढा हुँदै गएपछि फिल्टरहरू हट्दै जान्छ भन्छन् नि त्यही भएर आइसी अनि तिमी ऊ पनि होला तिम्रो फिलोसफिकल वर्ल्डमा अर्को पनि क्वेसन आउला म पनि बुढो भएपछि यस्तै हुन्छ होला मेरो छोराछोरीहरूले नि यस्तैमा हाल्छन् होला अनि म पनि यसरी नै चिडचिड हुन्छु होला तर खै डिमेन्सिया त हुँदैन होला डिमेन्सिया पादे के त तिमीलाई तर
यतातिर त कस्तो अब नेपालमा त यस्तो बुढाबुढीहरू त यस्तो हुँदैनन् नि त, नर्मल जस्तै हुन्छन्, त्यही हिँड्न सक्दैनन्, त्यही त हो। या तिमीलाई चाहिँ त्यो किन हो जस्तो लाग्छ? किनभने यस्तो क्या यहाँ थरी थरीका डिजिज देखिन्छन् क्या, चाहे बच्चाहरूलाई होस् होइन, डिमेन्सिया अहिलेदेखि नै सुरु भइसक्यो लाग्दैन हुन्छ। थरी यहाँ फुच्चाबच्चीहरूलाई नि क्या थरी थरीका हुन्छन् क्या ऊहरू, जस्तै यहाँ एलर्जीहरू भनौँ होइन, कहिलेकाहीँ नटदेखि एलर्जी छ भने के हो त्यो मैले सुनेकै छैन। या त पोलनदेखि घाँसदेखि एलर्जी लाग्छ भन्छन् होइन, थुप्रोजनालाई हुन्छ। क्लासिक वाइट पिपुल ग्लुटिन फ्री भन्छन् नि, ग्लुटिनदेखि ग्लुटिन कसरी भन्छ मलाई थाहा छैन, ग्लुटिनदेखि लाइक केही प्रब्लम हुन्छ कोही कोहीलाई। अनि यो सबै कुराहरू चाहिँ नेभर हर्ड अफ हो क्या, नेपालमा यस्तो छैन त, छ भने नि रेयर केसेसहरू होला। अब तिमीले यहाँ लास्ट धेर छ जस्तो लाग्छ क्या, अनि छ पनि। अनि बुढाबुढीहरूको नि सेम क्या, बुढाबुढीहरूलाई अनि दुनियाँ थरीको डिजिज लाग्यो, विच इज नट टु से कि दुनियाँ थरीको डिजिज अलरेडी छैन भनेर, तर सुन्दै नसुने कहिले त्यस्तो बिहेभियर नै नदेखाएकोहरू पनि यहाँ हुन्छन्, तर नेपालमा चाहिँ हुँदैनन् क्या, या अलिक कम नै हुन्छ भनौँ न। नेपालमा अलि नर्मल लिभिङ भएर यहाँ धेरै स्ट्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, धेरै स्ट्रेस सानैदेखि। असाइनमेन्ट नि यति हुन्छ स्कुलमा कलेजमा, अनि काम खोज्नु पर्यो, अब 18देखि इन्डिपेन्डेन्ट भयो, अनि त्यहाँदेखि आफै गऱ्यो, सबै स्ट्रेसफुल हुन्छ नि लाइफ, अनि त्यही भएर नि होला। वेलकम टु प्रज्ञान्स ऱ्यान्ट, जहाँ चाहिँ प्रज्ञानले हरेक लाइफको एस्पेक्ट्सहरूलाई बिच गर्न हुन्छ। अलिअलि के अरे अब रिफ्लेक्सन आउन थाल्छ होला क्या तिमीलाई, अनि अलिअलि बुढाबुढीहरूको सर्छ होला आई गेस। ओके एनिवेज आजको टपिक त्यहीसँग रिलेटेड छ। आजको टपिक के हो प्रज्ञान? आज चाहिँ साइकोलोजी अफ फर्गेटिङ। हामी किन भुल्छौँ कुराहरू हामी किन भुल्छौँ? अनि प्रज्ञानले पनि यही टपिकको लागि रिसर्च गर्ने यो फेसिलिटीमा अहिले छिरिएको छ होइन। 3 महिनाको प्रज्ञान 3 महिनाको ट्रेनिङ थियो कोर्स, अनि आजकै एपिसोडको लागि प्रिपेयर गर्दै थियो अहिलेदेखि। पुरानो काम छोडेर यो काममा आएको। सो गुड जब। आइरोनिक हुन्छ होला, तर फर्गेटफुलनेसको बारेमा बोल्दैछौँ अनि मैले आधी कुरा त बिर्सिसकेँ, यो एउटा आर्टिकलमा पढेको। आइसी पढ्दा भइसक्यो। एनिवेज एपिसोडमा जानुभन्दा अगाडि तिमीले प्रज्ञानलाई एउटा होइन एउटा टेस्ट दिनु थियो होइन तिमीलाई, जस्ट लाइक हुन्छ नि के अरे मैले पनि यो टेस्ट लिएको थिएँ होइन, अनि एकदम अनइम्पोर्टेन्ट टेस्ट चाहिँ के हो भने कपाल लाइक वर्ड्सहरू हुन्छ होइन। अनि यस्तो पहिलो साइकोलोजीले चाहिँ के भन्छ भने, साइकोलोजी हामी 20 to 30 सेकेन्ड्समा हाम्रो एभरेज थिङ्सहरू जति रिमेम्बर गर्न सक्छौँ नि 4 देखि या 3 देखि 7 एउटा आइटम्स हो अरे क्या। अनि अब तिमी त स्कुल फर्स्ट हुने मान्छे, मेबी तिम्रो आइटम्सहरू रिमेम्ब्रेन्स पावर मेरोभन्दा बढी छ होला, किन मैले अलरेडी टेस्ट लिइसकेँ। अनि मैले 2 मिनट्समा कति थियो मेरो, आई थिङ्क अराउन्ड 15 एउटा वर्ड्स मैले याद गर्न सकेँ। कति 2 मिनट्समा? 2 मिनट्स टाइम हुन्छ होइन। अनि तिमीलाई 2 मिनट्स टाइममा कतिवटा वर्ड याद गर्न सक्छौ, त्यही हो तिम्रो टेस्ट। म फेरि यस्तो खासै अनि डोन्ट वरी, मेमोरी राम्रो छैन मेरो। मलाई मेरो ब्रेनलाई हार्डवर्क नै गर्न मन लाग्दैन जस्तो लाग्छ क्या। त्यो पादै कसैको ब्रेन के भने तिमीलाई 2 मिनट। ओके रेडी? अझै डोन्ट वरी, यो पार्ट एडिट हुन्छ होइन। तिमीसँग 2 मिनट छ। पादेको लागि च्यालेन्ज अप छ, मैले च्यालेन्ज गरेँ पादेको लागि। के हो भयो सकेन? कतिवटा? 25 वटा 25 ठ्याक्कै। ए होइन 24, 2 एउटा रिपिट भएछ। एउटा रिपिट भएछ। मैले 15 वटा गरेको थिएँ होइन। मैले चाहिँ तिमीले चाहिँ कुन पारामा गयो? सिधै याद गर्ने, लाइक क्लासिक याद गर्ने होइन, अब सिमिलर सुरुमा याद गरेँ आइसी त्यसरी, अनि बर्ड र वर्म, बर्डले वर्म खान्छ त्यस्तो। इन्ट्रेस्टिङ। मैले चाहिँ के गरेँ भन्दाखेरि तिमीले जुन टेक्निक युज गर्यो नि त्यसलाई चाहिँ क्लस्टरिङ भन्छ क्या। आई विश आई वुड हेभ डन द्याट एज वेल। अनि त्यसमा चाहिँ के हुन्छ भने एउटा ऱ्यान्डम तिमीलाई इन्फर्मेसन फ्यालेको छ भने
इफ यु जस्ट ट्राई टु जुन जुन सिमिलर छ त्यसलाई एउटा क्याटेगोरीमा हाल्यो, जुन जुन डिसिमिलर छ त्यसलाई एउटा अर्को क्याटेगोरीमा हाल्यो भने इट्स अ लट इजियर टु रिमेम्बर. अनि मैले चाहिँ के गर्ने खोजेँ भने लाइक एकदम ऱ्यान्डम वर्ड्सहरू छ होइन, त्यहाँ मैले सर मेमोराइज पनि गर्न सक्थेँ, तर मेमोरी टेस्ट हो अलिकति एक्सपेरिमेन्ट गर्नु भनेर मैले चाहिँ कथाहरू बनाउन थालेँ क्या. बर्ड वर्म छ नि, अनि लाइन पढेँ, ओके एउटा बर्ड छ, वर्म खायो, अनि रातो कलरको घोडा छ या त्यस्तै के हुन्छ नि. अनि यो पनि अर्को टेक्निक रहेछ क्या, लाइक कुनै कुरा तिमीले यदि स्टोरीमा कन्भर्ट गर्यो भने इट्स अ लट इजियर टु रिमेम्बर. याद गर्दाखेरि होइन पछि गएर तिम्रो दिमागमा पिक्चर्सहरू छ भने चाहिँ एकदम सजिलो हुन्छ अरे क्या रिट्राइभ गर्न. तिम्रो केही सर्ट अफ पिक्चर बन्दैछ भने दिमागमा जब तिमी इन्फर्मेसनलाई हेर्दैछौ. मलाई चाहिँ स्टोरी याद गर्नुपर्छ क्या, फेरि अनि स्टोरी याद गर्नुपर्छ, स्टोरीभित्रको वर्ड्सहरू पनि याद गर्नुपर्छ, अनि अलि झन्झट लाग्छ जस्तो लाग्छ मलाई चाहिँ. यस्तो आई थिङ्क पोइन्ट नै त्यही हो क्या. कुरो चाहिँ के भने स्टोरिजहरू इजियर हुन्छ अरे क्या हामीलाई रिमेम्बर गर्न. ऱ्यान्डम बन्च ऱ्यान्डम इन्फर्मेसन जुन तिमीलाई कामै नलाग्ने जस्तो छ भने क्या, एटलिस्ट स्टोरिजहरू कुनै लेभलमा गएर फनी बनायो भने या त्यो फनी बन्छ नै होला ऱ्यान्डम इन्फर्मेसन तिमीले जोड्न खोज्यो भने जसरी तसरी गरेर. अनि एज इट टर्न्स आउट मैले चाहिँ यो मेमोरी च्याम्पियन्सहरूदेखि सुने क्या. अनि उसले ठ्याक्कै यही प्रोसेस डिस्क्राइब गर्यो क्या. उसले चाहिँ के गर्छ भन्दाखेरि बिल्डिङहरू बनाउँछ अरे क्या, जस्तै डेक अफ कार्ड्सहरू केही रिमेम्बर, आई डोन्ट नो म्यान, आई डोन्ट नो वाट दिस पिपल डु. त्यो मेमोरी कम्पिटिसनमा के हुन्छ मलाई थाहा छैन. फोल्डर बनाउने कस्तो कस्तो क्वेसन सोध्छ मलाई के अनि त्यो फोल्डरमा के हाल्ने रे भन्थ्यो. एउटा खैको वर्ल्ड रेकर्ड होल्ड गर्ने होला त्यस्तो वर्ड्सहरूको. अर्पण शर्मा होइन, अर्पण शर्मा. एनिवेज ऊ या आई गेस 28 थियो होला म्याक्स तिमीले गर्न सक्ने, 24-25 तिर पऱ्यो, विच इज नट प्रिटी ब्याड. मभन्दा अलिकति कम रहेछ, केही छैन. राइट, एनिवेज हामीले चाहिँ यो आर्टिकल फाइन्ड गरेका छौँ भेरी वेल माइन्ड भन्ने आर्टिकलमा. होइन, भेरी वेल भन्ने उयो वेबसाइट हो. आर्टिकलको नाम चाहिँ द साइकोलोजी अफ फर्गेटिङ एन्ड वाइ मेमोरी फेल्स. राइट, विच इज लाइक निटली प्याकेज आर्टिकल छ होइन. अनि डिफ्रेन्ट थियोरिजहरू छ विच मलाई थाहा पनि थिएन एक्जिस्ट गर्थ्यो भनेर. हामी किन बिर्सिन्छौँ त, या के कुराहरू हामीलाई किन याद हुँदैन, अनि नचाहिने कुराहरू चाहिँ किन याद भइरहन्छ भन्ने त्यो जुन साइकोलोजी छ नि मेमोरीकै भनौँ न, त्यस्तो चाहिँ किन हुन्छ भनेर 2-4 थियोरिजहरू रहेछ, त्यो डिस्कस गर्नेवाला छौँ. प्रज्ञान, फर्स्ट थ्योरी के हो त? द इन्टरफेरेन्स थियोरी. त्यो भनेर चाहिँ एउटा मेमोरिजहरूले एक आपसलाई इन्टरफियर गर्नु यस्तो भनेको छ त्यो आर्टिकलमा. चाहिँ हामी जहिले अब एउटै कुराहरू सिमिलर थिङ्सहरू चाहिँ धेरै उयो हुन्छ अरे क्या, सिमिलर थिङ्स चाहिँ हाई चान्स हुन्छ अरे तिनीहरूलाई बिर्सिने, अनि याद गर्न चाहिँ स्ट्यान्ड आउट भएको इभेन्ट्सहरू वा थिङ्सहरू मात्र याद हुन्छ अरे क्या. अनि तर अब राइट सिमिलरहरूले चाहिँ एक आपसमा के ओभरल्याप गरे जस्तो. या जस्तै के अरे प्रज्ञानलाई स्कुलमा जिस्काउँदाखेरि प्रज्ञान रुको थियो, प्रज्ञानलाई त्यो याद होला, त्यस्तै हुन्छ नि स्ट्यान्ड आउट भएको इभेन्ट्सहरू. सरी म्यान, आई हेड टु थ्रो यु अन द बस. छ होइन, यो इन्टरफियरेन्स थ्योरी भने चाहिँ धेरै सिमिलर कुराहरू भयो भने एकअर्कामा इन्टरफियरेन्स हुन्छ. अनि जस्तै लास्ट विकको खाना के खाएको त्यस्तो भन्दाखेरि ला हिजो के खाएको थियो, अस्ति के खाएको थिएँ, कहाँ के लाइक खाना खानु एकदम यति सिमिलर छ कि हरेक दिन होइन. जस्ट लाइक खाएको थिएँ भन्ने मात्र हुन्छ कि लाइक के खाएको थिएँ भन्ने यादै हुन्न क्या. स्पेसल डिनर वा लन्च थियो भने चाहिँ याद हुन्छ, बाहिर गएको थियो खाना त्यस्तो चाहिँ याद हुन्छ. अब घरमै खाएको थिएँ या अरू हल्का याद हुँदैन, या साथीहरूसँग खाएको थियो भने कहिले, जस्तै तिमी र मलाई टुरमा हामीले के खाएको थियौँ त्यो याद होला. बिहानै मासु र पुलाउ थियो, नुन नलागेको याद छ मलाई. हो त्यसरी इभेन्ट्सहरू स्ट्यान्ड आउट भयो भने चाहिँ कुराहरू याद हुने रहेछ होइन. अनि आई गेस इन्टरफियरेन्सले चाहिँ के भन्छ भने यदि तिमीलाई कुनै कुरा यादै गर्नु मन छ भने एकदम त्यो कुरा रिपिट गरिरहनुपर्छ अरे क्या.
विच इज टु से हाम्रो फादरले पनि एउटाले भन्नुहुन्थ्यो नि रेपिटेसन इज द मदर अफ अल लर्निङ भनेर। अनि फेरि यदि यो फ्रेज सुनेको छ भने यो चाहिँ अनि फेरि अनि जहिले रिपिट गर्ने एक्टिभिटिजहरू अनि याद हुँदैन त। अनि त्यो जहिले रिपिट गर्ने लन्च वा डिनर त्यो पनि त जहिले रिपिट गर्ने हो होइन। आई गेस उसले चाहिँ कसरी भन्नु खोजेको भने जस्तै एउटा लामो वर्ड छ भने तिमीले आज मात्र देखेर त्यो स्ट्यान्ड आउट हुँदैमा याद चाहिँ हुँदैन अरे क्या। ठुलो वर्ड चाहिँ त्यसको लागि चाहिँ तिमीले रेपिटेसन हाल्नै पर्छ भन्नु खोजेको होला क्या। आर्टिकलले के इक्जाम्पल दिन्छ भन्दाखेरि यदि तिमीहरूको स्कुल डेज के अरे भर्खर हाई स्कुल सकिएको छ भने ग्रेजुएसन याद हुने चान्सेस बढी छ। अनि एउटा रेगुलर कुनै क्लास दिन याद हुने चान्सेस एकदम कम छ किनभने सबै क्लासहरू क्लस्टर्ड भएको छन्, क्लस्टर्ड भएर बसेका छन्। अनलेस तिम्रो क्लासमा कसैले के अरे नाक कोट्याएर खाँदैछ अनि टिचरले उसलाई कल आउट गरेर त्यो स्ट्यान्ड आउट भएको छ भने त्यो इभेन्ट याद हुनसक्छ। फाइट भएको तर त्योभन्दा बाहेक सबै कुरा क्लस्टर्ड भएको छ, फाइट ग्याङ फाइटहरू। अनि त्यो चाहिँ वान अफ द रिजन्स हो हामी किन बडी फर्गेट गर्छौँ भनेर। अर्को निटली प्याकेजहरू छन् होइन। अनि आई गेस नेक्स्ट चाहिँ के भन्छ भन्दाखेरि चाहिँ द डिके थ्योरी अफ फर्गेटिङ भन्छ होइन, विच इज वाट यु आर गेटिङ आउट। सुरु हुनुभन्दा अगाडि द डिके थ्योरी अफ फर्गेटिङ मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि त्यही हो, यहाँ चाहिँ केही साइकोलोजी केही छैन होइन। टाइम हुँदै गएपछि बिर्सिँदै जान्छ भनेर लेखेको छ क्या, रिपिट गरिहाल्नु पर्यो। अनि यदि एउटा कुनै इन्फर्मेसन तिमीले देखेका छौ अनि त्यसको इमिडिएट युज भएको छैन या 2-3 दिनमा आएर तिमीले त्यो फेरि त्यो इन्फर्मेसनलाई रिट्राइभ गर्न खोजेको छैन भने त्यो बिस्तारै बिस्तारै पुस हुँदै जान्छ। एउटा सिमिलर फर्म अफ रेपिटेसन चाहिन्छ। अलिकति मेन्टल एफर्ट लाएर इन्फर्मेसन के थियो भनेर याद गर्न खोज्यो भने बस्दै जान्छ। तर यदि रिट्राइभ नै गर्न खोजेन भने युजलेस इन्फर्मेसन भनेर आई थिङ्क डिस्ट्रिगार्ड हुन्छ। नेक्स्ट के छ त अगेन? नेक्स्ट द रिट्रिभल फेलियर थियरी छ। अनि त्यो चाहिँ अघि भने जस्तै एबिसिडीहरू लङ टर्म मेमोरीमा गयो अनि त्यही भएर तिनीहरू चाहिँ लङ टर्मसम्म याद हुन्छ। अब लङ टर्ममा पुगेन भने याद हुँदैन भन्ने चाहिँ यो थियरीले भन्ने गर्दछ। यो लङ टर्म भन्ने चाहिँ के रहेछ भन्दाखेरि मेमोराइजेसन गर्दाखेरि दिमागमा कस्तो हुन्छ भन्दाखेरि, अनि यो एकदम फिक्सन मात्र हो तर यसरी बुझ्दाखेरि सजिलो हुन्छ आई थिङ्क। सिस्टम क्यू भन्ने चाहिँ सर्ट टर्म मेमोरी रहेछ होइन, ऱ्याम जस्तो हो। जे कुरा छिटो प्रोसेस गर्नुपर्ने छ सिस्टम 1मा जान्छ, सिस्टम क्यूमा जान्छ। अनि जुन चाहिँ एकदम अटोमेटिक पनि हुन्छ। मान्छेहरू जो हामी बायस भएको छन् या त्यस्तो शब्दहरू युज गर्छौँ नि त्यो भने चाहिँ उनीहरू नसोचिकन एक्सन्सहरू लिन्छन् होइन। अनि जे जसरी गर्दै आएको छन् त्यसरी नै गर्छन् क्या। सिस्टम क्यूको चाहिँ काम त्यो रहेछ होइन। अनि यदि केही कुरा मेमोराइज गर्नु छ भने हिप्पोक्याम्पस भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट रहेछ क्या। हिप्पोक्याम्पस चाहिँ त्यो ब्रिज जस्तो रहेछ क्या। केही कुरा याद गर्नु छ भने इट्स बेटर यदि त्यो सिस्टम क्यूदेखि हिप्पोक्याम्पस हुँदै सिस्टम एचसम्म जान सक्यो भने। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ स्लिप पनि प्ले हुँदो रहेछ क्या। स्लिपको एकदम इम्पोर्टेन्ट रोल रहेछ। अचम्म गरी एउटा एक्सपेरिमेन्टमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ यो के अरे वाइबी स्लिप भन्ने किताबमा मैले पढेको थिएँ होइन। अनि जहाँ चाहिँ हामी जे स्लिपको बारेमा 1-2वटा राम्रो कुराहरू भन्छ। अनि वान अफ द इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के थियो भन्दाखेरि एउटा टेस्ट सब्जेक्ट्सहरू छन् 2टा, ए र बी नै भन्छु म पादे। टेस्ट सब्जेक्ट्स ए र टेस्ट सब्जेक्ट्स बी छन् होइन। अनि टेस्ट सब्जेक्ट्स ए को चाहिँ काम के थियो भन्दाखेरि उनीहरूले पढ्ने 1 घन्टा 2 घन्टा जति भए पनि पढ्ने एउटै टाइम। टेस्ट बीलाई पनि सेम अमाउन्ट अफ टाइम पढ्ने नै थियो। तर टेस्ट एमा चाहिँ डिफ्रेन्स के थियो भने उनीहरू चाहिँ पढे अनि 8 घन्टापछि आएर एक्जाम दिनुपर्ने थियो क्या। अनि 8 घन्टा तिनीहरू दिनमा आएर जे पनि गर्न सक्थे। टेस्ट बीको चाहिँ के थियो भने पढे अनि उनीहरू सुते, पढ्ने बित्तिकै सुतिदिए उनीहरू, बुझेनौ? त्यसपछि दिनभरि याद पनि गर्न खोजेनन्, पढे सुते। अनि उनीहरू उठेर अब टेस्ट ए र ए को पनि जाँच दिने पालो आयो, 8 घन्टापछि बीको पनि जाँच दिने पालो आयो। सरप्राइजिङली जो मान्छेहरू पढेर सुत्यो उनीहरूको मेमोरी बेटर थियो।
टेस्ट सब्जेक्ट्स एकहरूभन्दा विच इज टु से अनि यसले चाहिँ के भन्छ भन्दाखेरि राति अनि यो आई थिङ्क ड्रिम्सहरूसँग पनि स्पिक गर्छ एउटा थ्योरी चाहिँ के छ भने ड्रिम्सहरूको काम नै त्यही हो क्या जस्तै हामी त्यो इमेजेसहरू देख्छौँ या जे प्रोसेसहरू गर्दै हुन्छ नि ड्रिमले त्यो चाहिँ कुन कुन इन्फर्मेसनहरू चाहिएको छ त्यो सर्ट आउट गरे रे तिमी जुन ड्रिम्सहरू देख्छौ नि त्यो वियर्डली दिनभरिकै कुराहरू देख्छौ क्या देख्न चाहिँ जस्तै बाटोमा मैले यो याद गरेको छु क्या कहिलेकाहीँ ड्रिम्सहरू याद हुँदाखेरि होइन अनि मैले त्यो सपना किन देखेँ जस्तै एकचोटि चाहिँ के थियो भने सर्पको सपना थियो क्या ठुलो सर्पले मलाई खेदाइरहेछ त्यो ड्रिम किन देख्यो भन्दाखेरि बाटोमा मैले सर्प देखेको थिएँ कि एउटा सानो सर्प होइन त्यसले मलाई तर्साएको थियो सानो इभेन्ट है 5 हो कि 10 सेकेन्ड्सको इभेन्टले ड्रिम बनाएर आयो क्या ठुलो सर्पले अब मलाई खेदाउँदैछ अनि याद गऱ्यो भने या आई थिङ्क एकदम रिसेन्ट कुराहरू मात्र तिमी उसमा देख्छौ क्या आई डोन्ट थिङ्क तिमी एक हप्ता अगाडिको कुरा आज आएर ड्रिममा देख्छौ होला आज जे भयो आज जे गरिँदैछौ नि मोस्ट अफ द ड्रिम्स चाहिँ त्यही हुन्छन् क्या अनि त्यो थ्योरी चाहिँ के थियो भन्दाखेरि त्यो ड्रिमको एउटा फङ्सन चाहिँ के इन्फर्मेसनहरू काम लाग्ने हो के इन्फर्मेसनहरू काम नलाग्ने हो आफ्नै तरिकामा फिल्टर आउट गर्दैछ होइन अनि यो टेस्ट एक्सपेरिमेन्टले चाहिँ त्यसमा नि अलिकति स्पिक गर्छ किनभने जसले सुते उनीहरूको पर्फर्मेन्स बेटर थियो अनि जो मान्छेहरू सुते उनीहरूको यहाँ चाहिँ इन्टरफेरेन्स थियोरी पनि लाग्छ होला क्या अब सुत्नेहरूले त नयाँ मेमोरिजहरू बनाएन नि त अब नसुत्ने यत्तिकै अब ग्रुप एकाले त अब बाहिर जान मिल्यो अनि बाहिर गएपछि भिजनहरूले नयाँ नयाँ अब इनपुटहरू पायो नि त अनि त्यही भएर नयाँ मेमोरिजहरू बन्यो अनि इन्टरफियर गर्यो अनि त्यही भएर पनि अलि याद नभएको होला भन्ने या आई गेस तर अर्को के पनि छ भन्दाखेरि यु क्यान अल्सो से द्याट कि यिनीहरू सबजना कन्सियस थिए होइन जो मान्छेहरू उठिरहेको थियो उनीहरू कन्सियस थिए उनीहरू दिनभरि मन्त्र जप्दै पनि त बसे हुन सक्थ्यो नि त बिचमा मन्त्र पनि त जपे होला नि त 2-3 घन्टामा के थियो त्यो भन्दै गाडा पनि गऱ्यो होला नि त अनि त्यो हाम्रो अर्को स्लिप सब्जेक्ट्सहरूले त त्यो गरेनन् नि त सिधै उठ्यो उनीहरूको फर्स्ट रिकल नै त्यो टेस्ट एक्जाममा थियो क्या सो या आई गेस भनेको थियो हुन चाहिँ होला नि एक्जाम हुन्छ भनेर त्यो भनेको थियो भैया वी क्यान मुभ अन जे मैले भन्नु खोजेको कुरा चाहिँ के भने स्लिपको पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर छ क्या कति घन्टा तिमीले सुत्या छौ त्योहरू पनि प्ले हुँदो रहेछ के कुराहरू बिर्सिन्छौ कि बिर्सिँदैनौ भन्नेमा है नेक्स्ट थ्योरी द क्यू डिपेन्डेन्ट थ्योरी प्रज्ञान यो भने चाहिँ कुनै इन्फर्मेसन ब्रेनमा हुन्छ तर त्यो चाहिँ कुनै एउटा क्यूसँग लिङ्क्ड हुन्छ क्या अनि त्यो क्यू याद नभएसम्म वा हिट गरेसम्म त्यो रिट्रिभ गर्न सकिँदैन क्या त्यो इन्फर्मेसन या यो चाहिँ आई थिङ्क मोस्ट अपेरेन्ट छ होइन डे टु डे लाइफमा विच इज टु से कि द्याट कहिलेकाहीँ एउटा कुरा याद हुनको लागि त्यो कुरा याद भइसकेपछि त्यो कुरा होइन से एउटा कुरा के याद भयो अरे होइन तिमीलाई त्यो कुरा याद थियो भने तिमीलाई थाहा नै हुँदैन क्या अनि अचानक मेरो मेमोरीमा त त्यो पनि थियो भन्ने हुन्छ होइन अनि त्यो मेमोरी क्रिएट गर्नको लागि चाहिँ केही सम सोर्ट अफ लिङ्केज हुनुपर्छ क्या त्यहाँ चेनमा जानुपर्छ क्या एउटा आई थिङ्क यो नस्टाल्जियामा नि ट्याप हुन्छ होइन नस्टाल्जिया भने के आई थिङ्क यही होला त्यो मेमोरी पनि थियो भन्ने हुन्छ नि यस्तो यस्तो पनि हुन्थ्यो नि भन्ने जस्तै पुरानो फोटोजहरू हेर्न थाल्यो भने आई गेस सानो डिटेलहरू मिस भएको हुन्छ नि त होइन टाई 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 रातो आइडी कार्ड भनेको क्याप्टेन्सहरू थियो भन्ने क्याप्टेन्सहरू पनि थिए नि हाम्रो कार्ड अनि क्याप्टेन्सहरूको रातो टाई या रातो क्याप्टेन थियो राइट एउटा सिक्वेन्स फलो हुँदै गयो भने भएको नभएको थाहा नभएको कुराहरू पनि याद हुँदो रहेछ क्या आई थिङ्क त्यही क्यू डिपेन्डेन्ट थ्योरी भनेको बेसिकली त्यही होला क्या अनि हामीलाई नि यस्तो हुन्छ नि त होइन सानो केही कुरा देखेर कुन कुनाको मेमोरी ट्रिगर्ड हुन्छ अनि त्यो ट्रिगर्ड भएपछि कहाँ याद नभएको कुरा अचानक याद आउँछ क्या अनि यो क्यू डिपेन्डेन्ट थ्योरीको रोल आई थिङ्क टु अ डिग्री होइन जब हामी भेट्छौँ नि या साथीहरूसँग जब कुरा गर्छौँ नि आई थिङ्क यही क्यू डिपेन्डेन्ट थ्योरी नै इफेक्टमा हुन्छ होला क्या प्रायः जस्तो बेला किनभने उनीहरूले एउटा कुरा भन्छन् होइन अनि त्यसपछि यतादेखि एउटा कुरा आउँछ
त्यो बेला यस्तो भएको थियो गर्ने होइन? पार्ट हुन्छ नि, चेन सुरु हुन्छ क्या त्यहाँदेखि। अनि आई गेस त्यो चेन सुरु भएपछि नस्ट्याल्जियामा पुग्छौ क्या तिमी, त्यो एउटा बबलमा हुन्छौ होइन, यस्तो यस्तो हुन्थ्यो नि, यस्तो यस्तो हुन्थ्यो नि भन्ने हुन्छ। फर सम रिजन त्यो मेमोरी एकदम जहिले होइन, जस मोस्ट अफ द टाइम प्लेजेन्ट हुन्छ क्या। अनि आई थिङ्क साथीहरूसँग हुँदाखेरि यो क्यु डिपेन्डेन्ट थ्योरीले गर्दै छुट्टै एटमोस्फियर बन्छ क्या। अनि यही आई थिङ्क यो चेन स्टार्ट गर्न नै क्या हुन्छ नि, थाहा पाइ नथाहा यही चेन स्टार्ट गर्न क्या। अनि त्यहाँदेखि के नयाँ कुराहरू निस्किन्छ कि स्कुल बेलाको केही फनी मोमेन्ट्सहरू। आई थिङ्क मेरो चाहिँ जहिले एम्बारेसिङ मोमेन्ट्सहरू मात्र आउँछ क्या प्राय दिमागमा। मेरो लाइफमा यस्तो ह्याप्पी मोमेन्ट्स भन्दा एम्बारेसिङ मोमेन्ट्स धेर छन् होला क्या। मेरो अर्को पोइन्ट त्यही थियो होइन, मलाई नि आउँछ एम्बारेसिङ मोमेन्ट, दुःखका कुरा भन्नु होइन। यस्तो मैले चाहिँ के बुझेको छु भने नेगेटिभ, तिमीले खुसी भएको मोमेन्ट्सहरू अलिक कम याद आउँछ क्या तिमीलाई, बढी होइन। वाट यु रिमेम्बर इज सफरिङ क्या। तिमीलाई सफरिङ दुःख खटेको कुराहरू चाहिँ याद हुन्छ क्या, मोज गरेको कुराहरू होइन। मोज गरेको कुरा खट्दाखेरि याद हुन्छ होला होइन, तर त्यो खटेको चाहिँ आई गेस जित्छ क्या, याद भइरहन्छ जति बेला पनि। दिजाबु भयो भर्खरै मलाई, पहिले पनि भने जस्तो लाग्यो तिमीले यो कुरा, यही केही। अनि यो चाहिँ आई थिङ्क त्यो ट्रमाहरूमा नि एड हुन्छ होइन, मान्छेहरूलाई त्यही भएर ट्रमाहरूले या एङ्जाइटीले पनि यति धेरै सताउनु भनेको यही कुराले हो, पिटिएसडी, किनभने उनीहरूले दुःख भोगेका छन् क्या एउटा कुनै पोइन्टमा, अनि त्यो दुःखै बढी याद भएको हो क्या। सो त्यो तिमीसँग बाबामाहरूले पनि त बाबामाहरूले पनि छोराछोरीलाई यस्तो दुःख गरेको उस्तो दुःख गरेको भन्छन् नि त, यस्तो खुसी भयौँ हामीले यस्तो मजा गरेको त कहिले भन्दैनन् नि त प्राय। अनि जस लेसन चाहिँ यहाँ के हो भने दुःखदेखि टाढा जाने होइन क्या। तिमीलाई यदि जिन्दगी याद रहनु छ भने होइन, पछि गएर खटेकै राम्रो हो क्या, नखट्नु भन्दा। दुःखको कि या केही च्यालेन्जहरू एक्सेप्ट गरे या जिम जानु, आई डोन्ट नो, या अब के अरे जस्तै 5 माइलको म्याराथन रेस लियो भने या 5K रन लियो भने एकदम यो दुःखको कुराहरू पनि एकदम खट्नुपर्छ क्या, यस्तो कुरा हो। त्यसको चाहिँ याद हुने चान्स चाहिँ बढी छ क्या। अनि यो आर्टिकल, यो ब्लग पोस्ट छ नि, अनेस्टली भन्नुपर्दाखेरि मलाई अलिकति चित्त बुझेको थिएन क्या यो ब्लग पोस्टदेखि। यिनीहरूले वेग छ होइन। अनि डिटेलमा म चाहिँ कहाँ चित्त नबुझेको भन्दाखेरि यिनीहरूले वाइ किन हामी फर्गेटिङ चाहिँ किन हुन्छ, किन हामी सबै कुरा याद गर्नु। आई थिङ्क त्यो इम्पोर्टेन्ट क्वेसन हो क्या, फर्गेटिङ किन हुन्छ, फर्गेटिङ छ भन्ने होइन क्या, फर्गेटिङ छ भन्ने हामीलाई थाहा छ, किन हुन्छ चाहिँ हो क्या। अनि यो थ्योरिजहरू चाहिँ यिनीहरू चाहिँ आई मिन राम्रो छन् होइन, चिटिकन निट प्याकेजमा, विच इज फ्यान्टास्टिक। कुनै मान्छेले यतिको टाइम लगाएर किन यस्तो हुन्छ, जस्तै त्यो क्यु डिपेन्डेन्ट थ्योरी छ नि, त्यसमा नि केही नयाँ कुरा छैन, यस्तो हुन्छ भन्ने हामीलाई अलरेडी थाहा छ। नयाँ कुरा चाहिँ के त त्यहाँ केही नयाँ कुराको बारेमा बोलेन जस्तो लाग्यो क्या मलाई। यस्तो हुन्छ होइन, अनि त्यसको लागि एउटा नाम दियो जस्तो लाग्यो मात्र लाग्यो क्या मलाई। अनि यो आई गेस त्यो स्लिपको एनालोजी चाहिँ अलिकति इन्ट्रेस्टिङ थियो, किनभने त्यहाँ अलिकति वाइको बारेमा स्पिक गर्यो होइन। मैले अर्को ब्लग पोस्टमा चाहिँ यो एन्सरहरूदेखि चित्तै नबुझेर होइन अरूतिर पढ्दाखेरि चाहिँ हामीलाई किन याद हुँदैन भन्दाखेरि एउटा एन्सर चाहिँ मलाई एकदम मन पऱ्यो होइन। अनि म ठ्याक्कै वर्ड पर वर्ड नै जान्छु। द ब्रडेस्ट रिजन वाइ वी फर्गेट इन आवर डेली लाइफ्स इज बिकज वी फोकस अन अन्डरस्ट्यान्डिङ द वर्ल्ड नट रिमेम्बरिङ इट अरे क्या। आई वाज लाइक वाउ, गोल्ड माइन, आई हेड अ गोल्ड माइन। यो लाइक यो छोटो सेन्टेन्सले एकदम ठुलो बोल्यो क्या, अलिकति हुन्छ अलिकति चित्त बुझ्दो जस्तो हुन्छ नि। डे टु डे लाइफमा हामी बुझ्दै जान्छौँ अरे क्या दुनियाँलाई, याद गर्दै होइन। यस्तो अरे क्या, बुझ्दा बुझ्दै होइन, बुझ्नुको बाई प्रडक्ट चाहिँ रिमेम्बरिङ हो अरे क्या। रिमेम्बरिङको बाई प्रडक्ट चाहिँ बुझ्नु होइन क्या। बुझेनौ? यो कुरा तिमीले बुझ्यौ, त्यो बुझेको कारण जुन बाई प्रडक्ट निक्लिन्छ नि त्यो चाहिँ रिमेम्बरिङ बन्छ अरे क्या।
यदि केही कुरा बुझेकै छैनौ भने त्यो रिमेम्बरिङ बन्दैन क्या, त्यो भनेको त्यसलाई चाहिँ घोक्नु भन्छ। अनि स्टडिङ फर एन एक्जाम, प्रिपेरिङ फर प्रेजेन्टेसन, ट्राइङ टु लर्न पिपल्स नेम इन एभ्रिडे लाइफ, वी डु नट फोकस अन रिमेम्बरिङ वाट वी डु, वी फोकस अन डुइङ। टास्क गर्नुमा चाहिँ हाम्रो फोकस हुन्छ अरे क्या। एउटा केही काम छ भने काम गर्नुमा चाहिँ फोकस हुन्छ अरे क्या। यो काम कसरी गर्ने त भन्नेमा, याद गर्नको लागि काम गरिँदैन अरे क्या, बुझेनौ? फोकस अन द डुइङ गर्नु चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ अरे क्या। अनि दिमाग पनि त्यही मोडमा जान्छ क्या। तर फेरि अब अघिको टास्क थियो नि त्यो याद गर्नुपर्ने वर्ड्सहरू, एक्सप्लिसिटली याद गर भनेको बेला चाहिँ ब्रेन छुट्टै हुन्छ, याद गर्नमा लाग्छ। क्लियरली भनिदियो यो याद गर्नु छ तैँले, वा यो त्यही याद गर्नु छ भन्दा चाहिँ अब ब्रेन याद गर्ने मोडमा जान्छ क्या। याद गर्नु छ याद गर्नु छ याद गर्नु छ जस्तो। या आई थिङ्क द्याट इज ट्रु एज वेल। त्यो याद गर्नु, त्यो आफैले आई थिङ्क कन्सियसली ट्याप गर्नुपर्छ होइन त्यो ब्रेनको पार्टमा, याद गर्नु चाहिँ याद गर्नु छ भनेर। एउटा छोटो लाइन छ, म पढ्छु होइन, वर्ड पर वर्ड। वी अटेन्ड टु द प्रेजेन्ट एन्ड देयरफोर वी फर्गेट रे क्या। हामी प्रेजेन्टमा छौँ त्यही भएर हामी बिर्सिन्छौँ रे क्या। वी लिभ आवर लाइफ्स मुभिङ फरवर्ड, कम्प्रिहेन्डिङ, एक्टिङ एन्ड रियाक्टिङ। यसमै बिजी छ अरे क्या हाम्रो लाइफ। कम्प्रिहेन्ड के कुरा छ दुनियाँमा, के नयाँ कुरा हुँदैछ, कम्प्रिहेन्ड गर्नु, अनि त्यसमा त्यो कम्प्रिहेन्ड गरिसकेपछि ओके मेरो रोल चाहिँ यहाँ के छ भनेर त्यसमा एक्ट गर्नु, अनि केही नयाँ कुरा आयो भने फेरि रियाक्ट गर्नु क्या। त्यसमै बिजी हुन्छौँ रे क्या हामी। कम्प्रिहेन्डिङ, एक्टिङ एन्ड रियाक्टिङ। इट सुड नट बी सरप्राइजिङ देन that occasionally we walk into a room and forget the reason why we came in. When we decide to go into the room, we had a specific action in mind, something to accomplish. But we were focused on carrying out the action, not remembering it. I was like, कस्तो मजाले लेखेको छ क्या। म फेरि पढ्छु फेरि पढ्छु ल। When we decide to get, त्यो छ नि त्यो कुनै रुममा जाँदाखेरि बिर्सिने के गर्ने, त्यो चाहिँ यस्तो अरे क्या। अब जुन रुममा छौँ नि हामी, त्यो बेला चाहिँ एउटा जस्तै अब क्रोमको ट्याबहरू जस्तो गरौँ न, ओके, एउटा ट्याबमा छौँ हामी, अनि अब अर्को रुममा जाँदा छुट्टै ट्याब खोलिन्छ क्या, अनि छुट्टै इन्भाइरोमेन्ट हुन्छ, अनि त्यो कन्टेन्टहरू पनि बेग्लै हुन्छ, अनि बिर्सिन्छौँ क्या। ट्याब 1मा छ नि त त्यो कुरा, अनि अनि फेरि त्यो रुममा फर्क्यो भने चाहिँ याद हुन्छ क्या। अनि त्यो इन्भाइरोमेन्टसँग रिलेटेड फेरि क्यूमा जान्छ, फेरि दिमाग त्यही क्यू थ्योरीमा जान्छ। यो यसो लिङ्केजहरू हेर्दै गर्नुपर्छ। आइसी या हुनसक्छ त्यो के अरे बाहिर अर्को ट्याबमा गएपछि त्यो अर्कै कुराहरू बुझ्न थाल्छौँ होइन हामी चाहिँ। फेरि यही मान्छेले भने जस्तो क्या, अन्डरस्ट्यान्ड, अर्कै कुरा अन्डरस्ट्यान्ड हुन थाल्छ क्या। अनि त्यो रुममा जसरी छौँ त्यसकै एक्टिङ र रियाक्टिङ गर्दा गर्दै बित्छ क्या। त्यो रुममा छिरेपछि कसरी बिहेभ गर्ने या के गर्ने जुन प्याटर्न्सहरू छ नि, म फेरि एकचोटि पढ्छु क्या, मलाई फेरि एकदम मजा होला। वेन वी डिसाइड टु गो इन टु द रुम वी हेभ अ स्पेसिफिक एक्सन इन माइन्ड, समथिङ टु अकम्प्लिस, केही अकम्प्लिस गर्ने थियो। बट वी वे फोकस्ड अन क्यारिङ द टास्क, के अकम्प्लिस गर्ने थियो भन्दाखेरि त्यो डुइङमा चाहिँ फोकस हुन्छौँ रे क्या। बट वी आर फोकस अन क्यारिङ आउट द एक्सन, नट रिमेम्बरिङ इट अरे क्या। सो हाम्रो ब्रेन चाहिँ अटो पाइलटमा जान्छ अरे क्या। टास्क के गर्नु छ भन्नेमा बढी फोकस हुन्छ अरे क्या। कोही बेला यस्तो हुन्छ नि, अब आफूलाई याद छ केही आफूले इम्पोर्टेन्ट कुरा गर्नु छ, तर के कुरा गर्नु छ चाहिँ याद हुँदैन नि, अनि सोच्नुपर्छ एकछिन, अनि हुन्छ म त्यही भएर के त्यही हो नोट गरिहाल्छु। अनि यही फर्गेटिङै थ्योरीमा जाँदाखेरि एउटा इन्ट्रेस्टिङ कुरा अर्को के भेट्यो भने, एउटा मोटिभेटेड फर्गेटिङ भन्ने टर्म पनि रहेछ क्या। मोटिभेटेड फर्गेटिङ भने चाहिँ के हो भने, कन्सियसली मलाई चाहिँ के कुराले बेथा पार्यो भने, मलाई चाहिँ के कुरा थाहा पाउनु मन थियो भने, कुनै कुरा होइन जस्तै तिमीसँग केही नराम्रो एक्सपिरियन्स छ अरे, जस्तै तिम्रो एउटा इम्बेरेसिङ मोमेन्ट छ अरे, प्रज्ञानले क्लासमा आउँदाखेरि पादिएको थियो अरे, अनि सबजनालाई गनायो अरे, सबजनाले थाहा पायो अरे। अनि त्यो कसरी थाहा पायो तर, अनि तिम्रो पाद फाल्टै थियो अरे क्या, तिमीले आज समोसा खाएको थियो अरे, अरू सबैले आफ्नै आफ्नै टिफिन खाएको थियो अरे तिम्रो।
पातले नि अब थाहा अरूलाई पायो कसरी थाहा भयो त अनि मैले समोसा खाएको थिएँ भनेर? तिम्रो पात थाहा छ रे क्या सबैलाई अलिकति भ्वाक ल तिमीले भ्वाक नै गर्यो अरे भएन चित्त बुझेन कस्तो माम भएको अनि मेरो बेन्च पार्टनर नि छ नि त अनि उसले गरे कि मैले गरे अनि ओ पादे ओए हामीले त्यसो भए कहिले कसले पालेको भने थाहा पाएकै छैनौँ त नि थाहा पाएको छौँ नि होइन थाहा पाएको छौँ नि यसले पाल्यो हो भन्ने थाहा पाएको छौँ नि होइन उसले नभने पनि क्लासमा त छैन नि त ए ग्रुपमा गरे भने त्यो त अब एकचोटि त्यो भएन त तिमीहरू 11 सेक्सन एमा हुँदाखेरि एउटाले पादो कसले पादो थाहा भएन तर उसले आफै ह्यान्ड रेज गरेर मैले पादेँ भने आयो नि त त्योभन्दा अगाडि त थाहा थियो त तिमीलाई अनि होइन भक्क गऱ्यो अरे तिमीले होइन भर्खर हेर त पाद भनेर अनि अर्को मेमोरी अनलक भयो क्या ओ म मेरो पनि हुँदैछ क्या म कसरी पात्थेँ भने म सोच्दैछु कि जसक्क अगाडि केटीहरू हुन्थ्यो होइन अनि एकदम त्यो हुन्छ नि साउन्ड ननिकाल्ने पनि त्यो साउन्ड निकाल्नको लागि त चिक्सहरू भाइब्रेट हुन्छन् नि त होइन हावा निस्किँदाखेरि चिक्सहरू बार्र गर्नुपर्छ नि त अनि चिक्सहरू टाढा राखेर होइन अनि त्यो बेन्चमा अलिकति छुस्सा हावा मात्र निकाल्नु पर्थ्यो कि कहिलेकाहीँ अगाडि केटीहरू हुन्थे यो बेन्च पार्टनर पनि हुन्थ्यो हुन त अनि त्यसो चुप्पा लाएर बस्यो क्या गरेर बस्छ आफ्नो पात आफैलाई गनाइरहेछ होइन केही भन्नु मिलेन के अरे अनि अर्कोलाई गनाएपछि ए कसैले पादो कुन चाहिँले पादो हो र मलाई त गनाएकै छैन अरू भन्दा आफूले सुरुमा भनौँ भने आफूमाथि सस्पिसन जाँदैन जस्तो लाग्छ मलाई चाहिँ ए हो पादो तँलाई गनायो भने यता आइज त यता गनाउने सुङ त यहाँ सुङ न मलाई मात्र गनाएको अरे होइन होला त्यहाँ अगाडि केटीहरूले पादै क्या स्कर्ट पनि हल्ल्याएको थियो अलिक एनिवेज हो चाहिँ एउटा मेरो क्वेसन चाहिँ के थियो भने जस्तै तिमीले पाद्यौ अरे सबैजनाले थाहा पायो अरे अनि अब तिमीले कन्सियसली त्यो भएको मेमोरीलाई इरेज गर्न सक्छौ त भन्ने क्वेसन थियो क्या मेरो सोच न कस्तो डिलेमा होला क्या कन्सियसली होइन कन्सियसली जति बिर्सिन खोज्यो त्यति याद हुन्छ होला नि फेरि हाम्रो सेकेन्ड थ्योरीमा जान्छ क्या सेकेन्ड थ्योरी के थियो त्यो जति रिपिट गर्यो त्यति याद हुन्छ त्यही त अनि त्यही अनि क्वेसन एकदम यही क्वेसन लिएर मैले हेरिरहेको थिएँ क्या लुकिङ आउट फर एन्सर अनि यसको बारेमा चाहिँ के थियो भन्दाखेरि यो मोटिभेटेड फर्गेटिङ रहेछ होइन त्यो टर्मको नाम चाहिँ आफैले एकदम कन्सियसली फर्गेट गर्न खोज्ने क्या केही कुराहरू अनि एक दुईवटा सेसन्सहरू पनि रहेछन् रिप्रेसन र सप्रेसन भन्ने रहेछन् होइन दुईवटा के अरे सप्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थट सप्रेसन भन्ने रहेछ थट सप्रेसनमा चाहिँ के भन्दाखेरि तिम्रो पातको मेमोरी आयो अलिकति त्यहाँ जान आँट्यो कि तिमी ओहो रुखहरू ओहो पत्ताहरू गर्न थाल्ने क्या गरिहाल्ने क्या त्यतिखेर ओहो रुखहरू ओहो पत्ताहरू गरिहाल्नुपर्ने रहेछ अनि ओहो सबै कुरा कति राम्रो छ राम्रो राम्रो कुराहरूमा फोकस गर्नुपर्ने या जे कुराले हुन्छ डिस्ट्र्याक्ट गर्नुपर्ने क्या अनि अर्को रिप्रेसनको मैले पढ्दिनँ आउनै नदिने होला नि त्यसलाई चाहिँ कसरी आउन नदिने कसरी हुन्छ के त्यही हो क्या त्यहाँ प्याराडक्स नै त्यही छ क्या बाधे सोच्नु पऱ्यो नि त ओके यो थटलाई आउन दिनु हुँदैन भनेर म थाहा छ म पहिले के गर्थेँ म ठ्याक्कै 13-14 वर्षको हुँदाखेरि होइन आफैसँग कहिलेकाहीँ सानसानो ट्रिक्सहरू गरिन्छ नि त मेमोरी ट्रिक्सहरू म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ बाथरुममा नुहाउँदाखेरि होइन छाडै भन्ने शब्द क्या छाडा भन्ने शब्द मैले सोच्नु हुँदैन भनेर बस्थेँ क्या म अनि एकैछिनपछि क्या छाडा भन्ने शब्द सोच्नु हुँदैन भनेर बस्थेँ क्या अनि एकछिनपछि फेरि सोचेँ मैले अनि आफैसँग क्या अनि एकछिन नुहाउँथेँ फेरि सोचेँ मैले भन्ने हुन्थ्यो क्या अनि गइरहन्थ्यो अस्ति आजकल त्यस्तो गर्दिनँ होइन तर त्यो हुन्छ नि आई गेस त्यही छ क्या त्यो प्याराडक्स नै त्यही छ क्या केही कुरा तिमीलाई बिर्सिन मन लागेको छ अनि यो ट्रामा पेसेन्ट्सहरू जोहरूलाई अब
भिक्टिमाइज भएको हुन्छन् होला केही नराम्रो कुराको चाइल्डहुडमा मेबी बाबा मम्मीहरूले हिर्काएको थियो होला या केही सेक्सुअल असल्टको केसहरू थियो होला हो त्यो मान्छेहरूले चाहिँ कसरी डिल गर्छन् भन्ने क्या किनभने यस दे डोन्ट वान्ट द यदि चोइस भएको भए उतालाई त्यो मेमोरीहरू इरेज गर्नु छ अब यो अलिकति फिलोसफिकल पनि हुन थाल्छ होइन यदि कोही कुराहरू तिमीले इरेज गर्न सक्यौ भने कि त्यो इरेज गर्नु एथिकल हो र भन्ने जस्तै तिमीलाई तिम्रो सनशाइन अफ द स्पटलेस माइन्ड या ब्रिलियन्ट मुभी मैले अस्ति भर्खर पनि हेरेको थिएँ नबुझेर अनि या त्यो मुभीमा नि त्यही क्वेसनमा ट्याप गर्छ होइन अनि इन्ट्रेस्टिङ छ जस्तै तिमीलाई तिम्रो बाबुआमा मन पर्दैन भने तिनीहरूको मेमोरिजहरू नै वाइप आउट गर्न कतिको एथिकल हो र भन्ने क्या सक्यो भने विच इज इफ पोसिबल भयो भने तर या त्यो सेक्सुअल भिक्टिम्सहरूको तिनीहरूलाई नि गाह्रो होला क्या किनभने दिस इज द मेमोरी दे वान्ट आउट अफ देयर लाइफ जिन्दगीदेखि नै नआओस् भन्ने हुन्छ नि त तर त्यस्तो गर्यो भने फिक्का हुन्छ होला कि अब लाइफ नै अब सब नराम्रो नराम्रो हटायो भने त अनि कसरी हुन्न नि के भने तिमीलाई याद नै हो यस्तो हो क्या तिमीलाई त्यो कुरा थियो भन्ने याद नै हुन्न तिमीलाई कसरी फिक्का थाहा हुन्छ हामी हिजो म दाइहरूसँग बसेको थिएँ होइन अनि यस्तै यस्तै कुराहरूमा जाँदैथ्यौँ क्या हामी नेपालमा बढी मान्छेहरू खुसी छन् कि यहाँ बढी मान्छेहरू खुसी छन् भनेर क्या मैले सोधेँ होइन दाइलाई विच इज अ वियर्ड क्वेसन टु आस्क त्यसको क्वेसन कसले सोध्छु यु द्याट इज नट अ फन क्वेसन होइन फन क्वेसन त्यस्तो हुँदैन फन क्वेसन भनेको कतिवटा केटीहरू भ्याउनु भएको छ भनेर सोध्नुपर्छ अनि मजा आउन थाल्छ अनि 20वटा भएको छु भाइ अब 25वटा बनाउने आश छ त्यस्तो यस्तो भन्नुहुन्छ एनिवेज अनि यसरी सोधेको थिएँ होइन अनि नेपालमा बढी खुसी छन् मान्छेहरू भनेर होइन विच इज वाट आई थिङ्क एज वेल मेबी अनि मैले किन भनेर सोधेँ अनि नेपालमा साथी नै हुन्छन् यार भनेर साथी हुन्छन् यार भाइ भनेर अनि यहाँ खोइ तिम्रो साथी खोइ त यहाँ भनेर मेरो अलिकति कम्प्लिकेटेड छ भनेर भनेको मैले म हाई स्कुल एउटा लोकेसनमा पढेँ अनि कलेजको फर्स्ट इयर अर्को लोकेसनमा पढेँ अनि अहिले सफ्टवेयर इयर अर्कोमा पढेँ मेरो साथीहरू त्यहाँ चान्सै छैन मेरो साथीहरू भन्ने जुन साथीहरू बने त्यो पनि छोडेर आउँदैछ नि त म त अनि जेस दाइले भन्नुभयो क्या यहाँ कुहिरेहरूको साथी नै हुँदैन यार नेपालमा हेर न साथी नै साथी हुन्छ अब म नेपाल गयो भने कतिजना साथीहरू छ म त्यहाँ बस्न सक्छु भनेर अनि मैले चाहिँ के भने भन्दाखेरि हामीलाई पो थाहा छ त साथी भएर नहुनु भने के हो भनेर होइन अब अमेरिकामा त जति छ उनीहरूलाई धेर साथीहरू छन् भन्ने त्यो एटमोस्फियर नै छैन अनि तिनीहरूले कसरी मिस आउट गर्छन् त भन्ने क्या हुन्छ नि भएर नभयो भने पो त्यहाँ भोइड भएर अलिकति एम्टी हुन्छ होला अलिकति खुसी हुँदैनन् होला मान्छेहरू एउटा कुरा प्रशस्त थियो अहिले आएर छैन त्यहाँ एम्प्टिनेस छ अलिक दुःखी हुन्छ अगाडिदेखि नै थोरै मात्रामा मान्छेहरू छन् होइन अनि त्यो कतिको चाहिँ इफेक्ट हुन्छ र क्या त्यसमा 1 देखि 0 जाँदाखेरि पो त्यहाँ अलिकति सिग्निफिकेन्ट इम्प्याक्ट हुन्छ 0 देखि 0 मै बसेको छ भने उसलाई थाहा पनि हुँदैन क्या लाइक 1 र 2 पनि छन् भन्ने अनि कहाँ थियो हामी कहाँ कसरी पुग्यौँ मैले भन्न चाहिँ के खोजेको खोइ अब यस्तो अब थाहा भए पनि नभए पनि अब धेरै साथी नभएर नखुसी भएन कि तर उनीहरूलाई थाहा छैन उनीहरूको धेरै साथी छैनन् भनेर त्यो उनीहरूलाई चाहिए कि नहुन सक्छ नि त त्यो अप्सन नै हो भन्ने पनि नथाहा हुनसक्छ नि त मैले चाहिँ त्यो भन्ने त्यही त अप्सन थाहा हुँदैन अनि त्यही भएर अनह्याप्पी हुन् कि म्यान आई डोन्ट नो म्यान जस्तै यो मलाई चाहिँ कस्तो जस्तो लाग्छ लाइफमा के चाहिन्छ भन्ने थाहा हुँदैन नि त त्यो नपाइन्जेलसम्म होइन त्यो कुराले मान्छेहरू यहाँ अनह्याप्पी छन् खोइ आई डोन्ट नो म्यान मैले चाहिँ कस्तो भन्नु खोजेँ भने यस्तो क्या जस्तै हामी इन्डिया गएर चाहिँ केएफसी खान्थ्यौँ पनि होइन अनि केएफसी खाएर आएर छ्या यार यहाँ पनि केएफसी भएको भए हुन्थ्यो नि भन्ने त्यो अब फेरि झापा फर्किँदाखेरि छ्या यहाँ पनि केएफसी भएको भए हुन्थ्यो नि भन्ने जस्तो हो क्या अब त्यो पहिलो तिमी त्यहाँ गयो त्यहाँ छ भन्ने थाहा पायो
त्यसपछि पो तिमी त्यहाँ थियो भन्ने थाहा भयो अनि त्यहाँ एम्प्टिनेस भयो नि त तिमी त्यहाँ नगएको भए जाँदै नगएको भए तिमीलाई त्यो अप्सन थियो भन्ने अनि थाहा हुन्न थियो होइन तिमी चाख्दैन थियो त्यो कहिले कुरा अनि तिम्रो त्यो एम्प्टिनेस देयर वुडन्ट बी एनी त्यो भोइड हुँदै हुँदैन थियो क्या टु बिगिन विथ मैले चाहिँ त्यो भन्नु खोजेँ क्या अलरेडी जे छ होइन त्यही खाना खाँदाखेरि पनि तिमी खुसी छौ कि छैनौ त्यो कुरै हुन्न क्या त्यतिखेर अब तिमीले एउटा केही नयाँ कुरा ट्राई गर्यौ यहाँ पनि भएको भए हुन्थ्यो नि भन्ने कुरा आउँछ नि त्यतिखेर खोक्लो हुन्छ क्या एनिवेज मेरो पोइन्ट कहाँ थियो अब पछि एडिट गर्दाखेरि थाहा हुन्छ क्या खोइ क्यु थ्योरी कमान पुट इन्टु इफेक्ट म कहाँदेखि यहाँसम्म भने मैले के भन्नु खोजेको थिएँ भाइब्रेट नहोस् भनेर हा गर्थ्यौ रे म 5 देखि यहाँसम्म आइपुगेँ होइन होला होइन त दाइहरूसँग कुरा गर्दै थियो को खुसी छ त्यहाँ चाहिँ कसरी पुगेँ म क्या त्यहाँ रिजनेबल होइन त्यहाँ एउटा लिङ्क नै बनाएर पुगेँ जस्तो लाग्छ मलाई अचानक त्यहाँ पुगेँ जस्तो लाग्दैन पुगेर अचानक म है त्यही त मैले पनि बिर्सेँ एडिट गर्दाखेरि थाहा हुन्छ एनिवेज म अलिकति सेक्सुअल ट्रामा गर्ने कुरा गर्दै थिएँ रिप्रेस गर्न खोज्यो भने आई गेस टाइम नै होला क्या त्यो हुन्छ नि हाम्रो केटाहरूको पनि सुरु हुँदैछ नि त त्यो त न एक्जाम होइन केटी खोज्ने गर्लफ्रेन्ड बन्छन् होला ब्रेकअप हुन्छ होला होइन अनि ब्रेकअप हुँदाखेरि पनि बिर्सिन खोज्छन् तर त्यतिखेर पनि बिर्सिन खोज्दाखेरि पनि बिर्सिँदैन टाइमले नै हिल गर्छ क्या त्यो आई थिङ्क एब्सोल्युटली ट्रु हो केही कुरा बिर्सिने छ भने सम्झिन खोज्यो अनि खोज्दै टाइम मुभ अन हुँदै आई गेस फर्गेट हुन थाल्छ होला कोपिङ मेकानिजम चाहिँ आई थिङ्क त्यही होला अर्को सप्रेसन पनि आई थिङ्क प्रिटी इफेक्टिभ नै छ केही नराम्रो थट आयो कि होइन उता हेर्न थालिहाल्यो होइन के छ भनेर फर्गेटिङ नराम्रो पनि होइन फर्गेटिङको राम्रो इम्प्लिमेन्ट चाहिँ त्यही हुन्छ होला क्या नराम्रो कुरा छ भने त्यसको मेमोराइजेसन गरेर काम छैन नि त फर्गेट गरेकै बेस्ट हो नि त त्यही भएर फर्गेटिङ भन्दैमा नराम्रै कुराहरू हुन्छ भन्ने पनि छैन अर्को फर्गेटिङ कहाँ काम लाग्न सक्छ भन्दाखेरि एउटा केही नयाँ कुरा लर्न गरिँदैछ भने फर इन्स्टेन्स तिमीलाई यदि सेकेन्ड ल्याङ्ग्वेज सिक्नु मन छ भने तिमीले आफ्नो नेटिभ ल्याङ्ग्वेज अलिअलि बिर्सिन थालेकै राम्रो हो क्या त्यो सेकेन्ड ल्याङ्ग्वेज सिक्न तिमीलाई हेल्प हुन्छ क्या हो अलिअलि बिर्सिन थाल्यो भने या सप्रेस गर्न थाल्यो भने मेमोरीदेखि प्राइमेरी ल्याङ्ग्वेज अब मेबी त्यो मेरो केसमा चाहिँ के थियो भने मैले यदि मलाई इङ्ग्लिस अलि मजाले सिक्नु थियो भने मैले अङ्ग्रेजीमा सोच्नु पर्ने थियो क्या पहिले नेपालीमै सोचिन्थ्यो होइन अहिले अङ्ग्रेजीमा सोच्न थालिन्थ्यो क्या पछि आफै गएर अनि सो त्यहाँ पनि फर्गेटिङमा काम लाग्न सक्छ लास्ट एउटा इन्ट्रेस्टिङ फ्याक्ट म के भन्छु भने जस्तै क्वेसन आउँछ नि त होइन यदि हामीलाई सबै कुरा याद हुन सक्या भए हरेक दिनको हरेक टाइम हरेक डिटेलहरू याद हुन सक्या भए अब तिमीलाई सबै कुरा याद छ अरे क्या अनि हामी चाहिँ के सोध्छौँ भने सबै कुरा याद भयो भने तिमीलाई 3 दिन अगाडि के खायो भन्दाखेरि तिमीलाई छट्टै याद भइहाल्छ भन्ने सोध्छौँ क्या तर यदि सबै कुरा याद छ भने त्यस्तो हुन्न क्या तिमीलाई 3 दिन अगाडि के खायो भन्दाखेरि सोद्धाखेरि होइन तिमीलाई 3 दिनै लाग्छ क्या त्यो कुरा त्यहाँसम्म पुग्नको लागि बुझेनौ मैले अनलाइन पढाएको थिएँ क्या यसो सोचेँ तिमीलाई सबै कुरा याद छ क्या सबै कुरा अनि आई नो लुसी मुभीमा देखाएको थियो के अरे सबै कुरा याद भयो भने एकैछिनमा एक्सेस भइहाल्छ 3 दिनै तर सस गरौँ नि त गर त्यो गर्नको लागि होइन त्यो गर्नको लागि एक्ज्याक्टली मेरो पोइन्टै त्यही हो त्यो गर्नको लागि बिर्सिनुपर्छ क्या कुराहरू बिर्सेर होइन सरसर गर्ने ठाउँहरू हुन्छ क्या जब तिम्रो सबै कुरा याद छ नि तिमीलाई पिक छैन क्या तिम्रो पिक जस्तै फर्गेट हुँदाखेरि त माउन्टेन जस्तो हुन्छ क्या जस्तै हार्टबिट जस्तो भनौँ न प्लेन लाइन चाहिँ तिमीले फर्गेट गरेको हो अनि टुट गरेको चाहिँ तिमीलाई याद भएको कुरा हो क्या सानो कुरा टुट गरेर अनि फेरि टुट होइन अरू कुराहरू त बिर्सौ नि त अनि तिमी जब झज गर्छौ नि तिमी चाहिँ टुट क्लाइम्ब गर्दै गएको हो क्या तर यदि सबै तिमीलाई याद छ भने सबै पिक छ क्या तिम्रो सबै टुट नै छ क्या हरेक मोमेन्टमा टुट तर हेर है जस्तै अब फुटबल खेलेँ
यता हुन्छ बुझेन? हरेक पास हरेक त्यो याद Right, गर्नु right, पर्यो right. होइन हरेक कसरी- सेकेन्ड याद गर्नु पर्यो एक्ज्याक्टली यदि तिमीलाई सबै याद छ भने सबै पिक हो क्या त्यो सबै टुटु हो क्या अनि तिमी त्यो कसरी जान्छौ क्या त्यहाँदेखि त्यहाँ एउटा केही टुट नै छैन क्या तिमीलाई होल्ड अन गर्नको लागि तिमीलाई सबै कुरा याद छ बुझेनौ अनि दिस आई थट यो चाहिँ यो आइडिया चाहिँ मैले त्यसरी कहिले सोचेकै थिइनँ क्या मैले लाइक हुन्छ नि कुरा याद भयो भने सबै कुरा लाइफ ब्युटिफुल मात्र छ भन्ने तर त्यस्तो हुन्न क्या यदि सबै कुरा याद छ भने तिमीलाई 3 वर्ष अगाडिको मेमोरी एक्सेस गर्नु छ भने तिमीलाई 3 वर्ष लाग्छ क्या त्यहाँ पुग्नको लागि अनि विच इज द रिजन वाइ मेबी हामीले फर्गेट गर्ने रिजन पनि त्यही होला क्या एउटा कुनै इभेन्टदेखि केही कुरा सिकेको छ भने त्यो एउटा पिक एक्सपिरियन्स बनेर बसोस् त्यो एउटा मोमेन्ट चाहिँ अनि अरू सबै कुराहरू हामीले बिर्स्यौँ भनेर क्या सो द्याट अर्कोचोटि त्यही सिचुएसन फेस गर्नु पऱ्यो भने त्यो इन्फर्मेसन रिट्राइभ गर्न सजिलो होस् क्या अरू कुराहरू नचाहिने कुराहरू सबै बिर्सिसकेको छ चाहिने कुरा मात्रै याद छ अनि चाहियो भने त्यही इन्फर्मेसन मात्र एक्सेस हुन सकोस् यदि सबै कुरा याद गर्न थाल्यो भने त्यो दिमागले कम्पिटिसन गर्दा गर्दै टाइम बितिसक्छ तर फास्ट फरवर्ड गर्दा हुन्छ होला नि त होइन र आई डोन्ट नो फास्ट फरवर्ड गर्दा पनि त्यही त हो आई डोन्ट नो मैले जस्ट एउटा नयाँ पर्सपेक्टिभ मात्र हो अब यो पोइन्टमा नि दम छ यो पोइन्टमा नि दम छ जस्तो लाग्यो होइन फास्ट फरवर्ड हुन्छ हुन्न कुन कुरादेखि कसरी फास्ट फरवर्ड गर्छौ सो या त्यही हो आजको पडकास्टको एन्ड त्यही हो हामीसँग त्यति नै टाइम थियो प्रज्ञान तिमीलाई केही एड गर्नु छ अरू केही छैन हौ त्यस्तो त म नि 1-2जना केटीहरूसँग कुरा गर्दैछु तिनीहरूलाई म हाई भन्छु नि पडकास्ट सुन्दैछन् भने केटी हो नम्बर माग्यो मेरो एनी यस अहिले चान्स छैन मेरो तिमीहरूसँग तिमीहरू अहिले मुज गर ओके मुज गर सो या त्यति नै टाइम छ आजको लागि अगेन थ्याङ्क यू फर बिङ हियर अनि या विल सी यू इन द नेक्स्ट वान बाई बाई